जतिजना भेला हुनुभएको छ हामी तपाईँ सबैजनालाई नै प्रभु यीशु ख्रीष्टको नाममा स्वागत जनाउँदै अभिवादन गर्छौँ। सबैलाई जय मसीह। अब हामी आजको वचनको सेवकाईको सम्बन्धमा एक दुईवटा पदहरू पहिलो शमूएलको किताबबाट हामी पढ्नेछौँ। पहिलो शमूएलको किताब 7 अध्याय, पहिलो शमूएलको किताब 7 अध्यायबाट एक दुईवटा पद म पढिदिन्छु। त्यसको बादमा हामी परमेश्वरको वचनमादेखि केही विचारहरू हेर्नेछौँ। पहिलो शमूएलको किताब 7 अध्यायको 3 पद म पढ्दैछु। अनि शमूएलले इजरायलको सारा घरानालाई यसो भने, तिमीहरू आफ्ना सारा हृदयले परमप्रभु कहाँ फर्कन्छौ भने तिमीहरूले आफ्नो बीचबाट ती पराई देवताहरू र अस्तारो देवीहरूलाई हटाइदेऊ र परमप्रभुका निम्ति आफ्नो हृदय तयार पार र उहाँको मात्र सेवा गर। तब उहाँले तिमीहरूलाई पलिस्तीहरूको हातबाट छुटकारा दिनुहुनेछ। 4 पद, तब इजरायलीहरूले बाल देवताहरू र अस्तारो देवीहरू हटाइदिए र परमप्रभुको मात्र सेवा गरे। 5 पद, अनि शमूएलले भने, सारा इजरायललाई मिस्पेमा भेला गराऊ र म तिमीहरूका निम्ति परमप्रभुलाई प्रार्थना गरिदिनेछु। अनि उनीहरू मिस्पेमा भेला भए र पानी उगाएर त्यो परमप्रभुको सामु धारो लगाए। अनि त्यस दिन उपवास बसेर त्यहाँ भने, हामीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका छौँ। अनि मिस्पेमा शमूएलले इजरायलीहरूको न्याय गरे। परमेश्वरले वचन पढाइमा हामीलाई आशिष दिएको हुन्। सानो प्रार्थना हामी वचनको अगुवाई निम्ति गर्नेछौँ। हस् त, हामीले अहिले पढेका पदहरूबाट म एक दुईवटा लाइनहरू निकालिकन आजको हाम्रो यो वचनको विषयलाई त्यहाँबाट म निकाल्न चाहन्छु। पहिलो शमूएलको किताब 7 अध्यायको 3 पदमा एउटा बिचमा एउटा कुरा लेखेको छ, परम प्रभुको निम्ति आफ्नो हृदय तयार पार। त्यसको बादमा 5 पदमा अन्तिम दोस्रो भागमा, म तिमीहरूका निम्ति परम प्रभुलाई प्रार्थना गरिदिनेछु। त्यसको बादमा 9 पदमा त्यहाँ दुईवटा लाइन, अन्तिम दुईवटा लाइनमा यस प्रकारले लेखेको छ, शमूएलले परम प्रभुलाई इजरायलको निम्ति पुकारे अनि परमप्रभुले तिनको प्रार्थना सुन्नुभयो। र हाम्रो वचनको विषय आज यो हुनेछ, आज कसरी आज प्रार्थनाको निम्ति चाहिँ हामीले आफ्नो हृदयलाई के गर्नुपर्ने रहेछ, तयार गरिकन राख्नुपर्ने रहेछ। हाम्रो हृदय चाहिँ आज प्रार्थना गर्ने एउटा जग्गा रहेछ, जहाँबाट भइकन आज परमेश्वरलाई के गर्नुपर्ने रहेछ, हामीले प्रार्थना हामीले गर्नुपर्ने रहेछ। यो कुरालाई आज हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। आज प्रार्थना र हृदयको यहाँनिर सम्बन्धका कुराहरू आज हामी के हुन सक्छौँ, देख्न सक्छौँ। दोस्रो इतिहासको किताबमा यस प्रकारले आज एउटा प्रार्थना गरिएको, अनि त्यो प्रार्थनालाई परमेश्वरले सुन्नुभएको। किनभने त्यहाँनिर हृदय तयार पारिएको कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यसलाई दोस्रो इतिहासको किताब 30 अध्यायमा हामी पाउँछौँ। दोस्रो इतिहासको किताब 30 अध्यायको 18 पदको अन्तिम भागमा यस प्रकारले लेखेको छ, हिजकियाले तिनीहरूका निम्ति यसो भन्ने प्रार्थना गरिदिए, हे कल्याणकारी प्रभु, हे कल्याणकारी परमप्रभु, हरेकलाई क्षमा गर्नुहोस्, जसले परमप्रभु आफ्ना पिता पुर्खाहरूको परमेश्वरको खोजी गर्नलाई आफ्नो हृदय तयार पारेको छ। त्यसको बादमा 20 पदमा, अनि परमप्रभुले हिजकियाको प्रार्थना सुन्नुभयो र मानिसहरूलाई निको पार्नुभयो। यहाँनिर कति मिठो कुरा हामी लेखेको पाउन सक्छौँ। जस कसैले आज परमेश्वरको खोजी गर्नलाई आफ्नो हृदयहरू तयार पारेका छन्, आज त्यो तयार पारेको लोगोहरूको मध्येमा हिजकियाले प्रार्थना गर्दाखेरि त्यो प्रार्थना सुन्यो, उनीहरूलाई परमेश्वरले क्षमा गर्नुभयो अनि निको पनि के गर्नुभयो, पार्नु। हाम्रो परमेश्वर यो प्रकारको परमेश्वर हुनुहुन्छ। पछिबाट दाउदले यो कुरोको अनुभव गर्दै आज उसले भन्न सक्दा 103 अध्यायको 2 पदमा भन्छ, परमप्रभुले हाम्रो सबै अधर्मलाई क्षमा गर्नुहुन्छ, उहाँले हामीलाई सबै रोगबाट निको पार्नुहुन्छ। यसमा परमेश्वरको यो अद्भुत कार्यलाई यहाँ हामी देख्न सक्छौँ। तर यहाँनिर कहिले यो निको पार्ने कुरा भयो जब तिनीहरूले के गरे अरे, आफ्नो हृदयलाई के गरे, तयार पारे। अर्को किन चाहिँ आज यस प्रकार कुरो हुन्छ, किनभने आज यहाँनिर पहिलो राजाको किताबमा यो कुरो लेखेका हामी पाउन सक्छौँ। पहिलो राजाको किताब 8 अध्यायमा, पहिलो राजाको किताब 8 अध्यायको 38 र 39 पदमा यस प्रकारले लेखेको हामी पाउनुहोस्। किन हृदयबाट चाहिँ प्रार्थना गर्न पर्छ, अनि हृदयदेखि गरिएको प्रार्थनालाई चाहिँ परमेश्वरले किन सुन्नुहुन्छ, यहाँनिर यो कुरो लेखेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। पहिलो राजा किताब 8 अध्यायको 38 पदमा, कुनै मानिसबाट
वा तपाईँको सारा प्रजा इजरायलबाट चढाइएको जुनसुकै प्रार्थना र बिन्ती होस्, किनकि तिनीहरू हरेकले आफ्नै हृदयको पीडा जान्दछ। आफ्नो हृदयको पीडा, हृदयमा चाहिँ त्यो पीडा वेदना भन्ने कुरा आज रहँदो रहेछ, जसलाई चाहिँ लिएर हामीले प्रार्थना गर्दाखेरि चाहिँ यानि त्यो प्रकारको कुरा गरेका हामी यानि के गर्न सक्छौँ, देख्न सक्छौँ। अनि उसले यस भवनपट्टि आफ्नो हातहरू फैलायो भने स्वर्ग आफ्नो वासस्थानबाट सुनेर क्षमा गर्नुहोस् र कारवाही गर्ने हरेकलाई जसको हृदय तपाईँ जान्नुहुन्छ, परमेश्वरले हृदय जान्नुहुन्छ, उसका सबै चालहरू अनुसार प्रतिफल दिनुहोस्, किनकि तपाईँले केवल तपाईँले नै मानिसका सबै सन्तानहरूको हृदय जान्नुहोस्। यसकारण आज यो हृदयबाट गरिएको जो पनि प्रार्थना छ, यो चाहिँ आज हृदयको त्यो आफ्नो जो पनि वेदना छ, पीडा छ, त्यो कुरोबाट निस्किएको प्रार्थना भएको खण्डमा यो प्रार्थनाले चाहिँ परमेश्वरले के गर्नुहुँदो रहेछ, हेर्नु हुँदो रहेछ। उहाँले प्रत्येकको हृदयलाई उहाँले के गर्नुहुन्छ, जान्नुहुन्छ भनिकन यहाँनिर लेखेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। एउटा व्यक्ति हामी पाउँछौँ जसले आफ्नो हृदयको वेदनाबाट के गरे, उसले प्रार्थना गरेको थियो अनि उसको प्रार्थनाको सुनवाई त्यहाँनिर भयो है। यो विषयमा हामीलाई धेरैजनालाई थाहा छ, हन्नाको प्रार्थना यस प्रकार आफ्नो हृदयबाट प्रार्थना गरेको कुरा यहाँनिर के गरेछ, पहिला शमूएलको किताब 1 अध्यायमा के गरेछ बताएको यहाँनिर हामी देख्न सक्छौँ। पहिलो शमूएल किताब 1 अध्यायको 10 पदमा यस प्रकारले लेखेको छ, अनि उनी हृदयको पीरमा डुबेकी थिइन् र परमप्रभुलाई प्रार्थना गरिन् अनि भक्कानिँदै रोइन्। हृदयमा उसको पीडा थियो, हृदयमा उसको वेदना थियो, त्यो वेदनालाई लिकन अब के गर्दै सोचे है, परमप्रभुलाई प्रार्थना उसले के गरेछ, गरिरहेको कुरा हामी भइसकन यो हृदय कति साह्रो प्रार्थनाको साथमा सम्बन्ध राख्ने एउटा कुरा आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। यस कारण हामीले के गर्नुपर्छ, यो हृदयलाई तयार पारिकन अब प्रार्थना गर्नुपर्ने रहेछ भन्ने विषय आज हाम्रो प्रार्थनाको हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। पहिला शमूएल किताब 1 अध्यायको यहाँनिर अलिक तल आइकन 13 पदमा पनि भन्छ, अनि हन्ना आफ्नो हृदयमा बोलिरहेकी थिइन् 12 पदमा। अनि यस्तो भयो, जब उनी परमप्रभुको सामु प्रार्थनामा लागिरहन्, हन्ना प्रार्थनामा लागिरहेको छ, अनि 13 पदले भन्छ हन्ना आफ्नो हृदयमा बोलिरहेकी थिए, हृदयबाट उसले के गरेछ, आफ्नो वेदनालाई आज उसले पकाइरहेछ। उसले भन्दैछ 15 पदमा, तब हन्नाले जवाब दिएर भनिन्, होइन मेरा प्रभु, म आत्मामा दुखित भएकी स्त्री हुँ, मैले न त दाखमध्ये न आज मदिरा नै पिएको छु, तर मैले त मेरो मन नै परमप्रभुको सामु पोखिदिएको छु। उसले आफ्नो हृदयलाई पुरा पुखाएर यहाँनिर प्रार्थना गरिरहेको कुरा हामी के गर्न सक्छौँ, देख्न, जसले गर्दाखेरि अब उसको प्रार्थना के हुन्छ, सुनवाई हुन्छ। 17 पदमा एलीले यो आज निश्चयता आज उसलाई दिन्छ। एलीले जवाब दिएर भने 17 पदमा, शान्तिसित जाऊ र इजरायलका परमेश्वरले तिमीले उहाँबाट मागेको तिम्रो बिन्ती मन्जुर गर्नु। यसमा जब हृदयबाट प्रार्थना गरिन्छ, त्यो प्रार्थनालाई आज यस प्रकारले परमेश्वरले के हुन्छ, सुन्नुहुन्छ अनि परमेश्वरले त्यसको उत्तर उहाँले के हुन्छ, दिनुहुन्छ। उहाँबाट मागेको तिम्रो बिन्ती मन्जुर गर्नु। इजरायलका परमेश्वरले, हाम्रो परमेश्वर यति महान हुनुहुन्छ, यति शक्तिशाली हुनुहुन्छ, तिमी शान्तिसित जाऊ। यस प्रकारलाई यो निश्चयता, प्रार्थनाको उत्तरको निश्चयता दिएको कुरा हामी के गर्न सक्छौँ, पाउनुहोस्। किन हृदयबाट चाहिँ हामीले जुन पनि कुराहरू बोल्छौँ यो चाहिँ है भित्रबाट निस्किँदै गरेको कुरा हामी के गर्न सक्छौँ, पाउनु सक्दछौँ। हाम्रो मुखबाट जति पनि कुराहरू निस्कन्छ यो सबै कहाँबाट निस्कँदो रहेछ, हृदयबाट निस्कँदो रहेछ। यसलाई हामी बडो होसियारीको साथमा आज हामीले के गर्नुपर्छ, प्रार्थना गर्छ। यसलाई हामीले लुकाको किताब 6 अध्यायको 45 पदमा यहाँनिर यस प्रकारले लेखेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। मान्छे जातिले बोल्दाखेरि अथवा प्रार्थना गर्दाखेरि कहाँबाट बोल्छ अरे है, यहाँनिर 6 अध्यायको यहाँनिर 45 पदमा यस प्रकारले लेखेको हामी पाउन सक्छौँ। असल मानिसले आफ्नो हृदयको असल ढुकुटीबाट असल कुरा निकाल्दछ र खराब मानिसले आफ्नो हृदयको खराब ढुकुटीबाट खराब कुरा निकाल्दछ, किनकि हृदयको भरपुरीबाट नै उसको मुखले के गर्छ, बोल्छ। हृदयको भरपुर, हृदयमा जुन कुरो भरिएको छ त्यो भरिएको कुरालाई चाहिँ हामी के गर्न सक्दछौँ, पोखाउन सक्दछौँ। त्यसलाई चाहिँ प्रार्थना भनिँदो रहेछ है। यहाँनिर यो प्रार्थना भन्ने कुरालाई यहाँ हामी यस प्रकारले के गर्न सक्छौँ, देख्न सक्छौँ। हृदयमा भएका जुन पनि कुराहरू छ, हृदयमा जुन पनि भरपुरी छ, जुन कुरोले बाज भरिएको छ, त्यो कुरोलाई बाहिर पोख्नु नै यो चाहिँ के रहेछ, एउटा प्रार्थना, बिन्ती भन्ने कुरा आज हामी के गर्न सक्दछौँ, पाउन सक्दछौँ। यसकारण आज हाम्रो हृदयमा आज यदि हामीले परमेश्वरलाई आज खास प्रार्थना हामीले चढाउनु हो भने आज आज उहाँलाई आज हामीले अन्तर्बिन्ती आज हामीले गर्नु हो भने अरू बिचमा कुनै बाधा दिने कुरो त्यहाँनिर के गर्नु हुँदैन रहेछ है। जो त्यो कुरोले चाहिँ के गर्छ, बाधा दिँदो रहेछ। हाम्रो जीवनमा यदि कुनै अधर्म छ भने अनि हामीले प्रार्थना गर्न खोज्यौँ भने त्यो अधर्मले आज हाम्रो
बिन्तीलाई परमेश्वर ताई पुग्न के गर्दछ, रोक्दो रहेछ। यहाँनिर भजन सङ्ग्रह किताब 66 अध्यायको भजन सङ्ग्रह किताब 66 अध्यायको यहाँनिर 18 पदमा यस प्रकार लेख्छ, 66 वर्ष 18मा 66 अध्यायको 18 पदमा यहाँ लेखेको छ, यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने प्रभुले मेरो बिन्ती सुन्ने हुने छैन। यसमा हाम्रो हृदयमा यदि हामीले अधर्म चाहिँ राखेर हामीले प्रार्थना गर्न चाहन्छौँ भने त्यो निस्किँदैन छ बाहिर है, परमेश्वर कहाँ त्यो प्रार्थना के हुन सक्दैन, पुग्नु छ। एउटा व्यक्तिले त्यो प्रकारले प्रार्थना गर्न खोजेको थियो है। यहाँनिर लुका र चिसो समाचार 18 अध्यायमा यो कुरा आज हामी के हुन सक्छौँ, देख्न सक्छौँ। लुका र चिसो समाचार 18 अध्यायको 10 पदमा यहाँनिर भनेको छ, दुईजना मानिस माथि मन्दिरमा प्रार्थना गर्न गए। एउटा फरिसी थियो र अर्को चाहिँ महसुल उठाउने। अब फरिसीले कसरी प्रार्थना गर्थे यहाँ सुन्नुहोस् है। फरिसीले उभिएर मनमा हृदयमा यसरी प्रार्थना गर्यो भन्दैछ। उसले हृदयबाट प्रार्थना गर्दैछ गर्नु त, तर आज के गर्दैछ, कुन प्रकारले गर्दैछ यहाँनिर, हे परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु किनकि म अरू मानिसहरू जस्तो, उसले अर्कोलाई चाहिँ के गर्दैछ, तुच्छ ठान्दैछ है। आफूलाई चाहिँ के गर्दैछ एकदमै, उसले म चाहिँ कस्तो मान्छे छु उसले बताउँदैछ। धुताहा, अरू मानिसहरू जस्तो धुताहा, अधर्मी, व्यभिचारीहरू जस्तो छैन, न त यो महसुल उठाउने जस्तो नै छु। त्यहाँ छेउमा अर्को मान्छे प्रार्थना गर्दैछ, उसलाई पो देखाउँदै उसले भन्दैछ है, ऊ जस्तो पनि म के गरेन छैन, उसलाई तुच्छ ठान्दैछ। अनि आफूलाई चाहिँ के गर्दैछ उसले है, आफूमाथि भरोसा पर्दै घमण्डको साथमा उसले भन्दैछ, म हप्तामा 2 पल्ट उपवास बस्छु, म जति कमाउँछु ती सबैको 10औं अंश दिन्छु। उसले आफ्नो बढी बढाइ त्यहाँनिर गरिरहेको छ। यो प्रकारले आज उसको प्रार्थना के भएन, गएन परमेश्वर कहाँ। परमेश्वरले त्यो प्रार्थनालाई सुन्नु भएन है। यहाँनिर तल लेखेको छ, बरु अर्को मान्छेले उसको हृदयमा एकदमै केही थिएन, जति उसको हृदयभित्र कुरा थियो है, आफ्नै विषयमा मात्र उसले भन्दैछ। उसको हृदयको अब त्यो भरपुरीबाट उसले के गर्दैछ, कुरा गर्दैछ। उसले कसरी प्रार्थना गर्दैछ, त्यो महसुल उठाउने टाढेमा उभिएर आफ्नो आँखासम्म पनि उठाउन, स्वर्गतिर उठाउन चाहेन। यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। कस्तो प्रार्थना उसले यहाँनिर गरिरहेको कुरा आज हामी के हुन सक्छौँ, देख्न सक्छौँ। अनि यहाँनिर भन्छ 14 पदमा, म तिमीलाई भन्दछु यो अर्को होइन, त्यो फरिसीले गरेको प्रार्थना त परमेश्वरले ग्रहण गर्नु भएन रहेछ। तर यो मान्छे जसले बडो नम्रतापूर्वक, दीनतापूर्वक आफ्नो पापलाई मानिलिँदै आज उसले प्रार्थना गरिरहेको छ, उसको विषयमा यहाँनिर परमेश्वरले भन्दै यहाँनिर लेखेको छ, त्यो अर्को मान्छे चाहिँ धर्मी ठहरेर तल आफ्नो घरतिर गयो। उसको प्रार्थना के गर्यो, सुन्यो। त्यति छोटो प्रार्थना उसले गरेको थियो, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। अनि परमेश्वरले उमाथि दया गर्यो, उसको प्रार्थना त्यसमा परमेश्वरले सुन्नु। तर अर्को व्यक्तिले आफ्नो मनमा केही राख्यो कानेरखेरि उसको प्रार्थना के गरेन, सुनेन। यसरी हामी प्रार्थना गर्दा हामी बडो होसियार हुनुपर्छ है। प्रार्थनाको अगाडि हाम्रो जीवनमा यस्ता केही कुराहरू छन्, त्यो कुरा चाहिँ आज हामीले के गर्नुपर्छ, मानिलिनुपर्छ, हामी पश्चातापी हुनुपर्छ है। यहाँनिर मर्कुसको किताबमा यो कुरो लेखेको हामी पाउन सक्छौँ। मर्कुसको किताब 11 अध्यायमा, मर्कुस किताब 11 अध्यायमा यहाँनिर यस प्रकारले लेखेको छ। 11 अध्यायको यहाँनिर है 24 पदमा प्रार्थनाको विषय कुरा गरेको छ। यसकारण म तिमीलाई भन्दछु, तिमीले प्रार्थना गर्दै जे कुराहरू माग्दछौ ती पाउँछौ भने विश्वास गर र तिमीले ती पाउनेछौ। 25 पदमा, अनि जब तिमीहरू प्रार्थना गर्दै उभिन्छौ तब कसैको विरुद्धमा तिमीहरूसँग केही छ भने क्षमा गरिदेऊ र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूको अपराधहरू तिमीलाई क्षमा गरिदिनु। अनि तर तिमीले क्षमा गर्दैनौ भने तिमीहरूको स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गर्नु हुनेछ। अर्थात् तिमीहरूको प्रार्थना सुन्नुहुने छैन। यसरी आज हाम्रो जीवनमा के यस्ता कुराहरू छन् भने, अनर्थ कुराहरू छन् भने त्यसलाई के गर्नु पर्दछ, मानिलिनु। तब मात्र हाम्रो हृदयबाट निस्केका उद्गार है, हृदयबाट निस्केका जो पनि प्रार्थनाहरू छ, हृदयबाट निस्केका जो पनि वेदनाका कुराहरू छ, हृदयबाट निस्केका जो पनि असमस्या कुराहरू छ, जो हामी परमेश्वरलाई बताउन चाहन्छौँ। किनभने परमेश्वरले मात्र हाम्रो प्रार्थनाको उत्तर उहाँले दिन सक्नुहुन्छ, यो समाधान उहाँले गर्न सक्नुहुन्छ है। यहाँनिर यो कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यसरी यस्ता अनर्थ कुराहरू हाम्रो जीवनदेखि हामीले के गर्नुपर्दछ, हटाउनु पर्दछ। यसरी हृदय चाहिँ आज एकदमै के हुनुपर्छ, क्लियर हुनुपर्छ है, एकदमै सफा हुनुपर्ने रहेछ है। यो हृदय चाहिँ आज अरू कुनै कुरो त्यहाँनिर छन् भने त्यो कुरा हाम्रो प्रार्थना परमेश्वरलाई पुग्नदेखि यसले के गर्छ, रोकेको कुरा आज यहाँ हामी के हुन सक्छौँ, देख्न सक्छौँ। तर के गर्नु, हाम्रो हृदयको बारेमा परमेश्वरको वचनमा यस प्रकारले के गरेछ लेखेको हामी यहाँनिर पाउन सक्छौँ। यिर्मियाको किताबमा है, यिर्मियाको किताबमा हाम्रो हृदयको बारेमा यो कुरो के गरेछ लेखेको छ। हाम्रो हृदय त यति साह्रो है धोका दिने छ भनिकन त्यहाँले के रहेछ लेखेको हामी पाउन सक्छौँ। 17 अध्यायको 10-9 पदमा यस प्रकार लेखेको छ, हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ, जो त्यो असाध्य दुष्ट हुन्छ,
कसले त्यो जान्न सक्छ र यहाँनिर तल यसको मार्जिनमा लेखेको छ असाध्य दुष्ट भनेको चाहिँ निको नहुने किसिमको हाम्रो हृदय यो प्रकारको छ है। आज कसले त्यो जान्न सक्छ, कसैले पनि त्यसलाई के हुन सक्दैन, जान्न सक्दैन। किन हाम्रो हृदय त प्रत्येक क्षण प्रत्येक समय आज के गर्ने अरे है, आज विभिन्न प्रकारको विचार गर्ने मात्रै छ। उत्पत्ति किताब 6 अध्यायमा 6 अध्यायको 5 पदमा हाम्रो हृदयको बारेमा के गरेछ लेखेको छ। तब परमप्रभुले उत्पत्ति किताब 6 अध्यायको 5 पद, तब परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको र त्यसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको उहाँले के गर्नुभयो देख्नुभयो। आज मान्छे जातिको हृदय आज खराबै कुराले आज भरेको कारणले हामीले गरेको जुन पनि प्रार्थना छ त्यो प्रार्थना परमेश्वर कहाँ के गर्न सकेको छैन, पुग्न सकिरहेछ। फेरि चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, मुखले बोलेको कुरा उहाँले सुन्नुहुन्न, तर हृदयले चाहिँ के भन्दैछ उहाँले हृदयलाई मात्र के गर्नुहुन्छ अरे हेर्नुहुन्छ। यहाँनिर है हामी पहिलो समुएलको किताबमा यो कुरा हामी पाउँछौँ। पहिलो समुएल किताब यहाँनिर 16 अध्यायको पहिलो समुएल किताब 16 अध्यायको 9 पदमा यस प्रकारले के रहेछ लेखेको हामी त्यहाँनिर पाउँ। 16 अध्यायको 7 पदमा रहेछ। 16 अध्यायको 7 पदमा तर परमप्रभुले समुएललाई भन्नुभयो उसको अनुहार र उसको कदको उचाइ नहेर, किनकि मैले उसलाई इन्कार गरेको छु। किनभने परमप्रभुले मानिसले हेरे चाहिँ हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ तर परमप्रभुले हृदयलाई के गर्नुहुन्छ जान्नुहुन्छ, हेर्नुहुन्छ। परमेश्वरले हृदयलाई हेर्नुहुन्छ। यसको कसले चाहिँ को चाहिँ आज परमेश्वर आफ्नो हृदयलाई परमेश्वरतिर उसले फिराइरहेको छ, त्यो कुरालाई परमेश्वरले के गर्नुहुन्छ अरे उहाँको आँखा सधैँ नै त्यस्तो कुरामा के गर्छ अरे रहिरहन्छ। दोस्रो इतिहासको किताब 19 अध्यायको 9 पदमा त्यही कुरो लेखेको हामी पाउन सक्छौँ। दोस्रो इतिहास किताब 16 अध्यायको 9 पदमा, किनकि जसको हृदय परमप्रभुप्रति सिद्ध छ उनीहरूको निम्ति आफूलाई सामर्थ्य देखाउनलाई उहाँका आँखाहरू सारा पृथ्वीभरि यताउता दगुरिरहन्छ। परमेश्वर चाहिँ हृदयलाई हेर्नुहुन्छ। हृदयको कुरा मात्र उहाँले सुन्नुहुन्छ, मान्छेले बोलेको कुरा उहाँले के गर्नुहुन्न सुन्नुहुन्न। भित्र हृदयले चाहिँ के भन्दैछ, भित्र हृदयमा चाहिँ के कुरा छ त्यो कुरो परमेश्वरले के हुन्छ सुन्नुहुन्छ। यसकारण आज हाम्रो हृदयलाई आज हामीले के गर्नु पर्दो रहेछ, जाँच्नु पर्दो रहेछ प्रार्थना गर्नको अगाडि है। यसकारण आज पर आफ्नो हृदयलाई पहिला तिमीले के गर तयार पार र म तिम्रो निम्ति के गरिदिन्छु प्रार्थना गरिदिन्छु भनिकन आज समयले पहिला समयमा कुरा यो प्रकारले उसले के गर्छ भन्छ। यसकारण उसले के गर्छ आज त्यो इजरायलहरूलाई आज कहाँनिर भेला गर्ने निम्ति भन्छ, तिमीहरू अब कहाँ गर कहाँ भेला भयो, मिस्पेमा तिमीहरू के गर भेला भयो है, मिस्पेमा तिमीहरू भेला भयो र म तिमीहरूको निम्ति के गरिदिन्छु प्रार्थना गरिदिन्छु भनिकन पहिला समुएल किताब 7 अध्यायको 5 पदमा यस प्रकारले आज भन्ने कुरा हामी देख्छौँ। अनि समुएलले भने सारा इजरायललाई मिस्पेमा भेला गराऊ र म तिमीहरूको निम्ति परमप्रभुलाई के गरिदिन्छु प्रार्थना। मिस्पेमा भेला हुनुपर्छ है। मिस्पेमा भेला हुनुको मतलब चाहिँ मिस्पेको नामको अर्थ चाहिँ वाच टावर है, जागो रहने आज गढ, एउटा जागो रहने गढी रहेछ। त्यहाँनिर जो व्यक्तिले आज जो व्यक्ति आज त्यहाँनिर बस्छ त्यो व्यक्ति कहिले पनि के गर्दैन, सुत्दैन अरे, कहिले पनि उम्दैन अरे, एकदम उसले जहिले पनि वाच गरिरहेको हेरिरहेको हुन्छ, निहालिरहेको हुन्छ। वाच भन्ने शब्दले चाहिँ आज अङ्ग्रेजीमा जो पनि शब्द आएको छ यो शब्द चाहिँ भित्र आफ्नो जीवनलाई निहालेर हेर्नु है, निहालेर हेर्नु, राम्रोसँग ध्यानसित हेर्नु, एकदमै जाँच्दै हेर्नु। आज वाच शब्दले यो कुरालाई के गर्छ बताउँछ। यसकारण आज म समुएलले यो प्रकारको एउटा सल्लाह के गर्छ दिन्छ। तिमीहरू आज प्रार्थना गर्न आएका छौ है, तिमीले आज शत्रुमाथि तिमीहरू विजय पाउन चाहन्छौ, आफ्नो समस्याहरू हल भएको तिमीले पाउन चाहन्छौ, आवश्यकताहरू पुरा भएको तिमीहरू चाहन्छौ। आज तिमीहरू कहाँ आउनुपर्छ, पहिला मिस्पेमा आउनुपर्छ। मिस्पेमा आएर तिमीले आफ्नो जीवनलाई जाँच्नुपर्छ। यसरी आज प्रार्थनाको लगाउँ जहिले पनि आज यस प्रकार हामीलाई सल्लाह दिन्छ, जागो रह र प्रार्थना गर, जागर र त्यसमा त प्रार्थना गर्नको अगाडि हाम्रो हृदयलाई आज हामीले के गर्नुपर्छ निहालेर हेर्नु पर्दछ, हामीले जाँच्नु पर्ने रहेछ। प्रभु यीशु मसीहले यही सल्लाह आज चेलाहरूलाई उहाँले के हुनुभएको थियो दिनु। यो शरीरले आज के कुराहरू माग्छ, आज कति परीक्षामा आज हामीलाई पार्छ। यसरी आज हामीले के गर्नुपर्छ जागो रहेर हामीले के गर्नुपर्छ प्रार्थना। प्रभुले पनि यो प्रकारले आज उहाँले प्रार्थना गरिरहनु भएको थियो र उहाँले चेलाहरूलाई यो कुरो सिकाउन चाहनुभयो। प्रार्थना गर्नुको अगाडि चाहिँ जागो रहन के छ अति नै आवश्यक छ। मत्ती किताब 26 अध्यायमा यो कुरा आज हामी के गर्न सक्छौँ पाउन सक्छौँ। मत्ती किताब 26 अध्यायमा यहाँनिर 37 पदमा हेर्नुहोस्, यहाँनिर उहाँको हृदय अति व्याकुल भएको शोकित भएको कुरा यहाँ हामी पाउँ। अनि उहाँले पत्रुस र जब्दीका 2 छोरालाई आफ्नो साथमा लैजानुभयो अनि उहाँ शोकित र अति व्याकुल हुन लाग्नुभयो। 38 पदमा तब उहाँले तिनीलाई भन्नुभयो, मृत्यु नै होला झै गरी मेरो प्राण मेरो हृदय अति नै शोकले भरिएको छ, तिमीहरू यहीँ बस र मसँग जागर। तिमीहरू प्रार्थना गर्न सक्दैनौ, मसँग कमसेकम के गरेर तिमीहरू आफ्नो जीवनलाई तिमीहरू जाँच्दै बस, म पनि जाँदैछु, म गएर के गर्छु प्रार्थना गर्छु। 39 पद तब उहाँ अलिकति पर जानुभयो र भुइँमा घोप्टो परी यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरा पिता सम्भव छ भने
यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे चाहिँ होइन, तर तपाईँले इच्छा गर्नु भए चाहिँ होस्। प्रभु त्यो समयमा आफ्नो शरीरमा हुनुहुन्थ्यो, यति कमजोर उहाँ भइसक्नुभएको थियो। आज मृत्यु नै होला जै गरी यसमा उहाँले त्यो शरीरले आज के गर्दैछ, केही कुरो माग्दैछ है। त्यो शरीरले के गर्दैछ, आफूलाई बचाउन खोज्दैछ है। मर्नु हुँदैन, मऱ्यो भने त सबै खत्तम भइहाल्छ। तिम्रो यति साह्रो तिमीले गरेको ठुलो आशिष कर्महरू कहाँ गयो, हराउँछ सबै, तिमी त शेष भएर जान्छ। यो प्रकारले सायद त्यो शरीरले आज उहाँलाई के गर्थ्यो भनिरहेको र उहाँ मृत्यु नै होला जै गरी शोकले उहाँ के हुन्थ्यो, पीडामा आज रहिरहनु भएको थियो। र उहाँको इच्छा भित्र हृदयमा त्यो इच्छा जाग्यो। कस्तो इच्छा जाग्यो, यो शरीर बाँच्न पाए त कति राम्रो हुन्थ्यो है। उहाँले तर प्रार्थना गर्दैछ, उहाँले आफ्नो हृदयलाई उहाँले जाँच्नु हुँदैछ। तर हृदयले के भन्दैछ, आत्माले के भन्दैछ, होइन त के गर्नुपर्छ, पिताको इच्छालाई पुरा गर्नै पर्छ, मर्नै पर्छ। मान्छे जातिको उद्धारको निम्ति, मुक्तिको निम्ति, छुटकाराको निम्ति तिमीले आफ्नो प्राण के गर्नुपर्छ, दिनै पर्छ। यस कारण उहाँले एकदमै प्रार्थना गर्नुहुँदैछ। उहाँले भन्दैछ, म तपाईँको इच्छा पुरा गर्न चाहन्छु। मैले इच्छा गरेँ, मेरो इच्छा चाहिँ त्यही छ। यदि तपाईँले यो कचौरालाई हटाइदिन सक्नुभयो भने है, अरू कुनै उपाय तपाईँले रच्नुभयो भने राम्रो हुन्थ्यो। तर तपाईँ, मेरो इच्छा होइन, तपाईँको इच्छा। उहाँले प्रार्थना के छ गरिरहनुहुन्छ, जागो रहेर प्रार्थना। र चेला नआउँदा त भरे त चेला त सुतिपराएको। प्रभुले फेरि उनीहरूलाई भन्नुहुन्छ 40 पदमा, के तिमीहरू मसँग 1 घन्टा पनि जागा रहन सकेनौ? जागा रह र प्रार्थना गर। यस्ता प्रार्थनाको अगाडि कस्तो गर्यो, मिसपामा आउनुपर्छ, जागो रहनुपर्छ, जाँच्नुपर्छ आफूलाई। यो प्रकारको अवस्था आज हामी देख्छ। तब मात्र हाम्रो हृदयका जो पनि वेदना जब हामी प्रभुताई पोखाउँछौँ, त्यो वेदनालाई प्रभुले के हुन्छ, सुन्नुहुन्छ। हाम्रो मनको वेदनालाई आज सुनिदिनु हुने हाम्रो प्रभु मात्र आज के हुनुहुन्छ है। हाम्रो पीरलाई बुझिदिने उहाँ मात्र हुनुहुन्छ। एउटा भाइले एउटा गीत यो प्रकारले के गर्थ्यो, बनाएको थियो है, हाम्रो पीरलाई बुझिदिने प्रभु यीशु हुनुहुन्छ, हाम्रो आत्मालाई बुझिदिने भनेर यो प्रकारले मैले बिर्सेछु त्यो गीत है। आज यस प्रकारले आज हाम्रो पीरलाई बुझिदिने आज प्रभु मात्र हुन्छ, उहाँले मात्र गर्न सक्नुहुन्छ। यसमा हामी तर के गर्नुपर्छ, जागो रहनुपर्छ। जागा र प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर के छ, कमजोर छ। फेरि उहाँ दोस्रो पल्ट जानुभयो, यसो भन्दै प्रार्थना गरौँ, हे मेरो पिता, मैले यो कचौरा नपिएसम्म यो मबाट हट्दैन भने तपाईँको इच्छा पुरा। उहाँले आफूलाई सरेन्डर गर्नु, समर्पण गरिदिनु हुँदैन रहेछ। मेरो इच्छा तर आज नमर्नु थियो, तर तपाईँको इच्छा मर्नु नै रहेछ। यसमा तपाईँको इच्छालाई म पुरा गर्न अब के छु, त उहाँले आफूलाई के गर्छ, जागो रहँदाखेरि यसबाट हामीले आफूलाई समर्पण गरिकन हाम्रो हृदयका वेदनाहरू अब हामी प्रभु थाहा के हुन सक्छौँ, पोखाउन सक्छौँ। अनि त्यो प्रार्थनालाई आज प्रभुले के हुन्छ, सुन्नुहुन्छ। अन्तिम समयमा आज यो प्रकारको अवस्था आउँछ। आज हाम्रो जीवनलाई आज यस प्रकारले विचलनी बनाउन निम्ति, आज अशान्तिमा ल्याउन निम्ति, आज दुःख कष्टमा हाम्रो हृदयलाई दबाउनको निम्ति भनेर आज लेखेको कुरा हामी परमेश्वरको वचन पाउँछौँ। लुका र सुसमाचारमा यो कुरोले आज संसारको कुराले आज हाम्रो हृदयलाई के गर्छ अरे, दबाइदिन्छ अरे है। लुका किताब 21 अध्याय, लुका र सुसमाचार 21 अध्याय है, 21 अध्यायको यहाँनिर हामी कहाँ पाउँछौँ भने लुका र सुसमाचार 21 अध्यायको यहाँनिर हामी कहाँ पाउँछौँ भने अन्तिम समयको विषयमा कुरा गर्दै यहाँनिर भनिएको छ। 21 अध्यायको 34 पदमा रहेछ, अनि आफ्नै विषयमा होसियार बस, कहीँ वाक्क ब्याक्क पार्ने अचाक्लीपन, मतवालापन र यस जीवनका फिक्रीहरूले तिमीहरूको हृदयहरूलाई दबाउलान् र त्यो दिन तिमीहरूमाथि एक्कासी आइपर्ला। किनकि सम्पूर्ण पृथ्वीमा बस्नेहरू सबैमाथि पासो चाहिँ त्यो आइपर्नेछ। यो महामारी यस्तो प्रकारले आयो, हामीलाई थाहा पनि भएन, छोड्नै मानेको छैन। पासो चाहिँ आज हामीलाई पक्रिरहेको छ, हामीलाई कति साह्रो मुस्किल परिरहेको छ है। आज यस प्रकारले हाम्रो हृदयलाई के गर्छ, दबाइरहेको छ। हृदयमा आज पीर लिएर है, बोझ लिएर, जलन लिएर आज हामी के गर्छौँ, रहिरहेका छौँ। कहिले यो हुने हो, कहिले आज यसदेखि हामीले छुटकारा पाउने हो। यस कारण यसले हाम्रो हृदयलाई दबाइदिँदो रहेछ संसारको कुराहरूले। यस कारण ती सबै परिआउने कुराहरूदेखि उम्कन र मानिसको पुत्रको सामु उभिनका निम्ति योग्य ठनलाई तिमीहरू जागो रह र सधैँ प्रार्थना गर। कति राम्रो कुरा यहाँ लेखेको छ। संसारको कुराहरूले यो अन्तिम समयमा आज यस्तो प्रकारको कुराले आज हामीलाई दबाउन खोज्छ, हाम्रो हृदयलाई दबाउन खोज्छ, हाम्रो हृदयको त्यो वेदनाहरूलाई परमेश्वरलाई पोखाउन आज यसले के गर्छ, रोकिरहेको हुन्छ। तर आज हामी के गर्नुपर्छ, जागो रह, आफ्नो जीवनलाई जाँच्दै, पश्चातापी बन्दै। उनले पश्चाताप गरे भनिकन अघि पहिलो शमूएल किताबमा आज हामीले त्यहाँनिर पढ्न पायौँ। उनले पश्चाताप गरे प्रभुको समक्ष आइकन, अनि प्रार्थना गर्दाखेरि उनको प्रार्थनालाई परमेश्वरले के गर्नुभयो, सुन्नुभयो। शमूएलले मानिसको निम्ति प्रार्थना गरे, अनि प्रभुले उसको प्रार्थनालाई सुन्नुभयो भनेर अघि 9 पदमा, पहिलो शमूएल किताब 7 अध्यायको 9 पदमा आज हामीले यस प्रकारले पढ्न पायौँ। यस कारण आज परमेश्वरले आज हामीले यस प्रकारले हाम्रो प्रार्थनालाई सुन्नु, तर जागो रहनु, सधैँ प्रार्थना गर्नु। आज अन्तिम समयमा हामी जिरहेका छौँ। यसमा आज परमेश्वरले यही सल्लाह आज हामीलाई दिनुहुन्छ। एफिसी किताब 6 अध्यायमा पनि त्यही कुरो लेखेको त्यहाँनिर हामी के सक्छौँ, देख्न सक्छौँ। एफिसी किताब 6 अध्यायको यहाँनिर 18 पदमा छ,
सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागा रह। है, जागा रहनु पर्दछ। हाम्रो जीवनलाई जाँच्दै आज हामी रहनुपर्छ, ठिक गर्दै हाम्रो हृदयको उद्गारहरू आज प्रभुलाई हामीले बताउँदै हाम्रो हृदयका विचारहरूलाई, हाम्रो हृदयका समस्यालाई, हाम्रो हृदयका वेदनाहरूलाई प्रभुलाई हामीले के गर्नुपर्छ, पोखाउनु पर्ने कुरा यहाँनिर हामी के गर्न सक्छौँ देख्न। यस प्रकारले आज प्रभुले हामीलाई के गर्नुहुन्छ, उहाँले यो सल्लाह के गर्नुहुन्छ दिनुहुन्छ। मत्ती किताब 24 अध्यायमा त्यही कुरा हामी लेख्छ, जागर। प्रभुले घरिघरि भन्छ यो अन्तिम दिनको चिन्ह है, घटनाहरू जो घटिरहेछ यो कुरोले आज प्रभु चाँडै आउनुहुन्छ भन्ने कुरा बताइरहेछ। यसमा तिमीहरू अब जागर रह, प्रार्थना गर, जागर रह, प्रार्थना गर। घरिघरि त्यहाँनिर है जागर रहनु, प्रार्थना गर्नु भन्ने विषय त्यहाँनिर लेखेको हामी के गर्न सक्छौँ। यस प्रकारले आज हामीले आफूलाई के गर्नुपर्छ, तयार पार्नु, हाम्रो हृदयलाई अब हामीले तयार पार्नुपर्छ। त कसरी चाहिँ अब हाम्रो हृदयलाई हामीले तयार पार्न सक्छौँ? एक दुईवटा कुराहरू हामी के गर्नेवाला छौँ, हेर्नेवाला छ। यहाँनिर है पहिलो समयले किताब अघि हामीले पढेको पाठमा कसरी त्यो समयमा आज उनले आफ्नो हृदयलाई तयार पार्ने त्यो समयले सल्लाह दिए, त्यहाँनिर यो कुरो के छ लेखेको हामी देख्न सक्छौँ। पहिलो समूएल किताब 7 अध्याय, पहिलो समूएलको किताब 7 अध्यायको 3 पदमा, अनि समूएलले इजरायलको सारा घरानालाई यसो भने, तिमीहरूले आफ्नो सारा हृदयले परमप्रभु कहाँ फर्कन्छौ भने तिमीहरूले आफ्नो बीचबाट ती पराई देवताहरू र अस्तारो देवीहरूलाई हटाइदेऊ। परमप्रभुको निम्ति आफ्नो हृदयलाई तयार पार। हृदयलाई तयार पार्ने कुरा चाहिँ के रहेछ, आज हृदयमा भएको जो पनि आज यसको अहिले पराई देवताहरू छ, अस्तारो देवीहरू छ, यो चाहिँ के गर्नु पर्दो रहेछ, हटाउनु पर्दो रहेछ। यानि इजरायलको घरलाई यो कुरो यहाँनिर भनिरहेको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। अन्य जातिलाई भनेको कुरा यहाँनिर होइन है। यानि यो पराई देवताहरू जो भन्छ, देवीहरू जो पनि छ, आज हामीले त कहाँ राख्दो रहेछौँ, हाम्रो हृदयमा पो हामीले राख्दो रहेछौँ। यसलाई पहिला के गर्नुपर्छ, निकाल्नुपर्छ। त्यो प्रार्थना यदि हाम्रो निस्किनु हो भने, हाम्रो मुखबाट निस्केर परमेश्वर थाहा त्यो प्रार्थना आज पुग्नु हो भने, पहिला त्यो पराई देवताहरू जो पनि हाम्रो हृदयमा आएको छ, त्यो अस्तारो देवीहरू जो हाम्रो हृदयमा के गरेछ आएको छ, त्यो पो के गर्नु पर्दछ, निस्कनु पर्दछ है। आज यहाँनिर विश्वासीहरूको जीवनमा यो कुरो के गर्दछ हुँदछ। इजिकेलको किताब यो कुरो हामी देख्छौँ। इजिकेलको किताब 14 अध्यायको 3 पद, इजिकेलको किताब 14 अध्यायको 3 पद, इजिकेलको किताब 14 अध्यायको 3 पदमा यहाँनिर यस प्रकारले लेखेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। आज तिनीहरूले के गरे अरे, आफ्नो हृदयमा 14 अध्यायको 3 पदमा पढिदिँदैछु, हे मानिसका छोरा, यी मानिसहरूले आफ्नो हृदयमा आफ्ना मूर्तिहरू बसालेका छन् र आफ्नो अधर्मको ठेस लाग्ने कुरा आफ्नो सम्मुखमा राखेका छन्। तब के तिनीहरू कुनै रीतिले मबाट सोधखोज गर्न पाउलान् र? यसकारण तिनीहरूसँग बोल र तिनीहरूलाई भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, इजरायलको घरानाको हरेक मानिस जसले आफ्नो हृदयमा आफ्नो मूर्तिहरू बसाल्छ, आफ्नो अधर्मको ठेस लाग्ने कुराहरू आफ्नो सम्मुखमा राख्छ, त्यसले गर्दा आज परमेश्वरले के गर्न सक्नुहुने जवाब दिनु। भविष्यवक्ता आउँछन् र त्यसका परमप्रभु त्यसका असंख्य मूर्ति अनुसार जवाब दिनुहुन्छ। 5 पद हुन्छ, इजरायलको घरमा तिनीहरूकै हृदयमा पक्र नसकौँ भनेर। हृदयमा आज उनले आफ्नो देवी देवताहरू आज राखेका कारणले राखे है। आज के भएको छ, आज यी परमेश्वर उसको हृदयलाई पक्रिकन उहाँले भन्न चाहन्छ, झकझकाउन चाहन्छ, तिमीहरू जागर गर्नु, आफ्नो हृदयलाई तिमीले जाँच्नु, आफ्नो हृदयलाई तिमीले तयार पार्नुपर्छ र म कहाँ तिमीहरू के गर्नुपर्छ, फर्कनुपर्छ। हृदयका मूर्तिहरू के गर्नु पर्दछ, हामीले फाल्नु पर्दछ। हामीले यो सल्लाह दिएको छ। पहिला यूहन्ना किताब 5 अध्यायको 21 पदमा यही सल्लाह दिएको छैन है। पहिला यूहन्ना किताब 5 अध्यायको यहाँनिर 21 पदमा यो प्रकार लेखेको छ, हे साना नानीहरू, आफूलाई मूर्तिहरूबाट जोगाइराख। आज परमेश्वरले हामीलाई यस प्रकारले यो मूर्तिहरूबाट जोगिनु है। आज उहाँले भन्नु हृदयमा राखेको मूर्ति, बाहिरको मूर्ति होइन है। बाहिरको मूर्ति कुरा हामीले गरेका छैनौँ, तर भित्र हृदयमा आज प्रभुका लोगहरूले राखेको मूर्तिहरूलाई, देवी देवतालाई आज के गर्नुपर्छ, निकाल र मात्र आज परमेश्वरको साथको सम्बन्ध आज हाम्रो ठिक रहँदो रहेछ। यदि यो मूर्तिहरू हामीले राखेका छौँ भने परमेश्वरको साथको सम्बन्ध हाम्रो हुँदैन रहेछ है। यो मूर्तिहरूको बारेमा कुरा गर्दाखेरि हामी यस प्रकारले हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। तर आज हामी त्यो मूर्तिहरूलाई निकालिदियो भने परमेश्वरको साथको सम्बन्धमा हामी आउने रहेछ है। कस्तो सम्बन्धमा आउँछौँ, यहाँनिर पहिलो कोरिन्थी किताबमा यहाँनिर के गर्छ लेखेको, दोस्रो कोरिन्थी किताब 6 अध्यायमा, दोस्रो कोरिन्थी किताब 6 अध्यायमा यो कुरो के गर्छ लेखेको त्यहाँनिर हामी पाउन सक्छौँ है। 6 अध्यायको यहाँनिर 16 पदमा, अनि परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध? हाम्रो सम्बन्ध छैन, किनभने तिमीहरू जीवित परमेश्वरको मन्दिर हो। जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूको बिचमा बस्नेछु र उनीहरूको बिचमा हिँड्नेछु, अनि म उनीहरूका परमेश्वर हुनेछु र उनीहरू मेरा जनहरू हुनेछन्। 17 पदमा, यसकारण तिनीहरूको बिचबाट निस्केर जाऊ र अलग हो, प्रभु भन्नुहुन्छ, अशुद्ध कुरा नछोड र म तिमीलाई ग्रहण गर्नेछु। अनि 18 पद, म तिनीहरूका पिता हुनेछु र तिनीहरू मेरा छोराहरू मेरा छोरीहरू हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मूर्तिहरूलाई जब हामी निकालिदिन्छौँ, निकाल्ने साथ हाम्रो सम्बन्ध परमेश्वरको साथमा, उहाँ हाम्रो परमेश्वर, हामी उहाँको प्रजा है। आज उहाँ हाम्रो पिता, हामी उहाँका छोराहरू छोरीहरू
यस प्रकार यो सम्बन्धमा हामी आउँछौँ र हाम्रो प्रार्थनाहरू गर्दाखेरि परमेश्वरले हाम्रो प्रार्थनाले के हुन्छ सुन्नुहुन्छ। त यी मूर्तिहरू के हुन् त जो हाम्रो हृदयमा आज हामीले राख्छौँ? अनि कुन कुरो चाहिँ आज हाम्रो हृदयमा हामीले राख्न पर्ने है? हामी 5वटा कुराहरू हामी हेर्छौँ, जुन 5वटा कुराहरू छोटकरी म तपाईँलाई, किन हाम्रो समय भइहालेछ है, छोटकरी म तपाईँलाई यो 5वटा कुराहरू राख्न छ। यो परमेश्वरको कुराहरू हाम्रो हृदयमा हामीले राख्नुपर्छ अनि हाम्रो हृदयमा भएको जुन मूर्तिहरू छ त्यसलाई चाहिँ हामीले निकालिदिनुपर्छ है। सबभन्दा पहिलो कुरो चाहिँ हाम्रो हृदयमा आज हामीले राख्न पर्ने कुरा चाहिँ जो चाहिँ प्रार्थनाको साथको सम्बन्धको विषयमा म मात्र कुरा गर्छु। धेरै कुराहरू आज परमेश्वरको कुराहरू हाम्रो हृदयमा आज भरपुरीको साथमा के गर्नुपर्छ, रहनुपर्छ। तर तीमध्ये 5वटा कुराहरू जसले प्रार्थनाको साथमा सम्बन्ध राख्छ त्यो विषयमा अलिकति म तपाईँलाई भन्छु। सबभन्दा पहिलो कुरो चाहिँ फेथ अफ गड, परमेश्वरको विश्वास आज हाम्रो जीवनमा के गर्नुपर्छ, हुनुपर्छ। हाम्रो हृदयमा आज परमेश्वरको विश्वास, परमेश्वरप्रतिको विश्वास हुनुपर्छ र मात्र आज भित्र हृदयमा भएका जो पनि मूर्ति छ त्यो के गर्छ, निस्किने रहेछ। र हाम्रो प्रार्थना जो पनि हामी परमेश्वरलाई चढाउँछौँ यो प्रार्थना परमेश्वरले के हुँदो रहेछ, सुन्नु हुँदो रहेछ। हाम्रो हृदयमा आज हामीले विश्वास राख्नुपर्छ भन्ने कुरा रोमीको किताब 10 अध्यायको यदि यहाँ अर्कै सन्दर्भमा यो कुरो लेखेको छ तर त्यहाँनिर हृदयमा विश्वास गर्न पर्ने कुरा लेखेको हामी देख्न सक्छौँ। 10 अध्यायको 9 पदमा यहाँनिर लेखेको रहेछ, यदि तिमीले आफ्नो मुखले प्रभुलाई स्वीकार गर्यो भने अनि परमेश्वरले उहाँलाई मरेकाबाट बरुवाएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने। यसमा विश्वास कहाँनिर गरिन्छ, हृदयमा। परमेश्वरको विश्वास हाम्रो हृदयमा हुनुपर्छ। 10 पदमा किनकि धार्मिकताको निम्ति हृदयले विश्वास गरिन्छ, हृदयले के गर्छ, विश्वास गर्छ। यो प्रार्थनाको सम्बन्धमा यसको विश्वास हुनुपर्छ नि त हाम्रोमा, र विश्वाससहित गरेको प्रार्थनालाई परमेश्वरले के गर्नुहुन्छ, सुन्नुहुन्छ। मर्कुस किताब 11 अध्यायमा अझ यस प्रकारले भनेको कुरा हामी किन सक्छौँ, देख्न सक्छौँ। छिटो म पढेर तपाईँलाई भनिदिन्छु है। यहाँनिर 11 अध्यायको यहाँनिर 22 पदमा लेखेको छ, अनि यीशुले जवाब दिएर तिनीहरूलाई भन्नुभयो परमेश्वरमा विश्वास राख। यो विश्वास चाहिँ कहाँ, हृदयमा आज हामीले के गर्नुपर्छ, राख्नुपर्छ है। यहाँनिर 24 पदमा भन्छ, यसकारण म तिमीलाई भन्दछु तिमीले प्रार्थना गर्दै जे कुराहरू माग्दछौ ती पाउँछौ भने विश्वास गर र तिमीले ती के गर्नेछौ, पाउनेछौ। तर हामीले हाम्रो हृदयमा चाहिँ है अविश्वासको मूर्ति हामीले के गर्नु हुँदछौँ, राखेका हुँदो रहेछ क्या है। हिब्रू किताब 3 अध्यायको 12 पदमा यो कुरो के छ लेख, जसले गर्दा हामी परमेश्वरदेखि टाढो हुन्छौँ र परमेश्वरले हाम्रो प्रार्थना के गर्नु हुँदो रहेछ, उहाँले हुन्न रहेछ है। हिब्रू किताब 3 अध्यायको 12 पदमा यहाँनिर लेखेको छ, हे भाइहरू होसियार बस, नत्र त तिमीहरूमध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय, अविश्वासको खराब हृदय, यो चाहिँ मूर्ति छ, अविश्वासको मूर्ति भन है। हाम्रो सबभन्दा पहिलो मूर्ति हामीले के देख्यौँ, अविश्वासको मूर्ति हाम्रो हृदयमा छ। त्यसले गर्दाखेरि परमेश्वर हामीदेखि टाढो हुन्छ है। परमेश्वर हामीदेखि टाढो भएपछि यशाया किताब 59 अध्यायको 2 पदले के भन्छ, हाम्रो पढ्ने समय छैन। यशाया किताब 59 अध्यायको 2 पदले के भन्छ है, तिमीहरू परमेश्वरदेखि टाढो भए खण्डमा अब परमेश्वरले आफ्नो अनुहार के गर्नुभएछ अरे, लुकाउनु भएछ हामीदेखि, अनि हामी के गर्दै उहाँले के गर्नुहुन्न, हाम्रो कुरा सुन्नुहुन्न भनेर 59 अध्यायको 2 पदमा लेखेका। अविश्वासको मूर्ति हामीले निकाल्नुपर्छ, विश्वासको हाम्रो हृदयमा राखेर हामीले के गर्नुपर्छ है, परमेश्वरलाई प्रार्थना गर्यो भने यो प्रार्थना उत्तर हामी किन यो विश्वासले चाहिँ आज प्रभु श्री ख्रीष्टले हाम्रो हृदयमा के गर्दो रहेछ, ल्याउँदो रहेछ। इफिसी किताब 3 अध्याय है, इफिसी किताब 3 अध्यायको यहाँनिर 3 अध्यायको 17 पदमा लेखेको छ, विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयहरूमा वास गरून् है। विश्वासद्वारा ख्रीष्ट हाम्रो हृदयमा आउनुहुन्छ र उहाँले गरेको प्रार्थना जो पनि छ है त्यो प्रार्थनाको सुनवाई के गर्छ, हुन्छ। यो पहिलो कुरा भयो, परमेश्वरको विश्वास हाम्रो हृदयमा के हुनुपर्छ, अविश्वासको मूर्तिलाई हामीले के गर्नुपर्छ, निकाल्नुपर्छ। दोस्रो कुरा हामी पाउँछौँ पिस अफ गड, परमेश्वरको शान्ति। परमेश्वरको शान्तिलाई हाम्रो हृदयमा वास गर्नुपर्छ र अशान्तिको जो पनि बेचैनका जो पनि मूर्ति छ हाम्रो जीवनदेखि हामीले के गर्नुपर्छ, फाल्नुपर्छ है। यसो गरी हाम्रो प्रार्थना के हुनुहुन्छ, परमेश्वरले सुन्नुहुन्छ। कलसी किताब 3 अध्याय, कलसी किताब 3 अध्याय है, 3 अध्यायको यस प्रकारले यहाँनिर हामी पाउँछौँ कलसी किताब 3 अध्याय यहाँनिर 3 अध्यायको 16 पदमा हामी यो कुरो लेखेको हामी के हुन सक्छौँ, पाउन सक्छौँ। 3 अध्यायको 15 पदमा रहेछ, परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरूमा राज्य गरोस्। परमेश्वरको शान्तिले हाम्रो हृदयमा राज गरेपछि जब हामी प्रार्थना गर्छौँ अरे हाम्रो प्रार्थना के गर्छ, हामी उत्तर पाउँछौँ, हामी सुरक्षित के गर्छौँ अरे रहन्छ। फिलिपी 4 अध्यायको फिलिपी किताब 4 अध्यायको 6 र 7 पद, कुनै कुराको निम्ति फिक्री नगर तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूको मागहरू धन्यवाद साथ परमेश्वरका जाहेर गरिउन् र सारा समझलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरू र विचारहरूलाई ख्रीष्ट यीशुमा रक्षा गर्नेछ। परमेश्वरको शान्ति हाम्रो हृदयमा वास गर्यो भने भित्रको हाम्रो जो बेचैन फिक्रीका जो पनि देवी देवताहरू छ है, मूर्तिहरू चाहिँ के गर्छ, हामीले फाल्न सक्छौँ। अनि यो जब फाल्छौँ फिक्रीलाई, बेचैनलाई, अशान्तिलाई,
यो मूर्ति जस्तो हाम्रो हृदयमा बसेको छ, हामीलाई एकदमै दबाइरहेको छ, हामी हृदयलाई दबाइरहेको छ, निकाल्छ परमेश्वरको शान्तिले। आज हामीले के हुन्छ? सुरक्षा। यो दोस्रो कुरा भयो, परमेश्वरको विश्वास पहिला, दोस्रो कुरो परमेश्वरको शान्ति, तेस्रो परमेश्वरको प्रेम पनि है। परमेश्वरको प्रेम पनि आज हाम्रो हृदयमा के गर्नुपर्छ अरे? बसालिनुपर्छ। रोमी किताब 5 अध्यायको 5 पदमा यो कुरो के छ लेखेको छ, अनि आशाले चाहिँ सर्मपन दिँदैन, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयहरूमा खनाइएको छ। यसकारण परमेश्वरको प्रेम जब हाम्रो हृदयमा खनाइन्छ भने है, अब हाम्रो भित्र हृदयदेखि घृणाको मूर्ति के गर्छ? निस्किन्छ। हामीले एकअर्कालाई प्रेम गर्न थाल्छौँ, अनि त्यो घृणा हाम्रो हृदयदेखि के हुन्छ? निस्किन्छ। यो मूर्ति जस्तो हाम्रो हृदयको निस्कन्छ र परमेश्वर हाम्रो प्रार्थनालाई के हुन्छ अरे? सुन्नुहुन्छ। पहिला यहुना किताब 3 अध्यायको यहाँनिर 14 पदमा यहाँ हामी देख्छौँ है। पहिलो यहुना 3 अध्यायको 14 पदमा यहाँनिर यस प्रकारले लेखेको हामी के हुन सक्छौँ? पाउन सक्छौँ। हामी जान्दछौँ हामी मृत्युबाट जीवनमा सरिसकेका छौँ, हामी भाइहरूलाई प्रेम गर्छौँ। जसले आफ्नो भाइलाई प्रेम गर्दैन त्यो मृत्युमा के गर्छ? रहिरहन्छ। त्यसको बादमा है यहाँनिर अर्को तल आइकन भन्छ, अब आज कहाँनिर भन्छ भने 20 पदमा, किनकि हाम्रै हृदयले हामीलाई दोष दिन्छ भने परमेश्वर त हाम्रो हृदयहरूभन्दा महान हुनुहुन्छ र सबै कुरा जान्नुहुन्छ। प्रियहरू, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरतर्फ हामीलाई साहस हुन्छ, अनि हामी जे माग्छौँ सो उहाँबाट हामी के गर्छौँ? पाउँछौँ। यो प्रेम अब हाम्रो हृदयमा आएको खण्डमा आज त्यो घृणाको जो पनि मूर्ति छ हाम्रो हृदयदेखि के गर्छ? निस्कन्छ। हामी एकअर्कालाई प्रेम गर्न थाल्छौँ, एकअर्काको विषयमा हामी चिन्ता गर्न थाल्छौँ, एकअर्काको विषयमा हामी प्रार्थना गर्दैछौँ, अन्तर्विन्ती हामी गर्छौँ। हाम्रो प्रार्थनालाई प्रभुले के हुन्छ? सुन्नुहुन्छ है। परमेश्वरको शान्ति, परमेश्वरको प्रेम आज हाम्रो हृदयमा, अनि त्यो आज घृणाको जो पनि मूर्ति छ हाम्रो हृदयदेखि बाहिर के हुन्छ? निस्कनुपर्छ। हाम्रो प्रार्थनालाई प्रभुले के हुन्छ? सुन्नुहुन्छ। चौथो कुरो, वर्ड अफ गड, परमेश्वरको वचन पनि हाम्रो हृदयमा आज के गर्नुपर्छ अरे? रहनुपर्छ अरे है। मर्कुस किताब 4 अध्यायको 15 पदमा एउटा कुरो लेखेको छ, यदि अर्को सन्दर्भमा आएको कुरा, तर हृदयमा चाहिँ परमेश्वरको वचन भन्ने कुरा त्यहाँ हामी के हुन सक्छौँ? पाउन सक्छौँ है। यहाँनिर मर्कुस किताब 4 अब हामी सक्छौँ 4 अध्यायको 15 पदमा, तिनीहरूको 15 पदको अन्तिम लाइनमा रहेछ, तिनीहरूको हृदयमा छरिएको वचन। बिउ छर्नेको उखान यहाँनिर छ। बिउ छर्दै गर्दाखेरि हृदयमा के गरिँदो रहेछ? त्यो वचन चाहिँ, बिउ चाहिँ वचन अरे, त्यो वचन चाहिँ के गर्छ? छरिन्छ। अन्त परमेश्वरको वचनलाई परमेश्वर हाम्रो हृदयमा के हुन्छ? राखिदिनु भएको छ है। यसलाई हामी यहाँनिर परमेश्वरको वचन कलसी 3 अध्यायको 16 पदमा, एफिसी 5 अध्यायको 19 पदमा परमेश्वरको वचन कसरी हाम्रो हृदयमा आज एउटा गीत जस्तो रहन्छ भनेर त्यहाँनिर के छ लेखित छ। त्यसको बाद हिब्रू 8 अध्यायको 10 पदमा व्यवस्था परमेश्वर हाम्रो हृदयमा के गर्नुहुन्छ? लेखिदिनु भएको छ। अनि जब यो परमेश्वरको वचन हाम्रो हृदयमा आज प्रशस्त गरिकन बास गर्छ भने अब के हुन्छ? त्यो वचन जो पनि छ, जो परमेश्वरले दिनुभएको प्रतिज्ञाहरू छ, त्यो प्रतिज्ञालाई याद गर्दै अब हामी के हुन सक्छौँ? प्रार्थना, आत्मामा हामी के हुन सक्छौँ? प्रार्थना गर्न सक्छौँ। अनि हाम्रो भित्र जीवनबाट अब हाम्रो विचारहरू जो पनि छ, हाम्रो आइडियाजहरू है, हाम्रो जो पनि आज विचारहरू जो पनि छ है, हाम्रो व्यवस्थाको कुराहरू त्यो के हुन्छ? निस्केर जान्छ। व्यवस्थाको मूर्ति भनौँ न है। आज हाम्रो आफ्नो आइडियाजहरूको मूर्तिहरू है, आफ्नो विचारहरूको मूर्तिहरू त्यो चाहिँ हामीले निकाल्छौँ। परमेश्वरको वचनले हाम्रो हृदयलाई भरिकन हामीले प्रार्थना गर्दाखेरि हाम्रो प्रार्थनालाई प्रभुले के हुन्छ? सुन्नुहुन्छ। अनि आत्माले चाहिँ आज हामीलाई के गर्छ अरे? प्रार्थना गर्न सिकाउँछ, अनि हामीलाई सबै कुरो सिकाउँछ भनिकन यूहन्ना किताब 14 अध्यायको 26 पदमा लेखेको हामी के हुन सक्छौँ? पाउन सक्छौँ। त्यसको बादमा पाँचौँ कुरो चाहिँ हाम्रो जीवनमा हेर्नुपर्छ, यो चाहिँ परमेश्वरको अनुग्रह, ग्रेस अफ गड है। परमेश्वरको अनुग्रह हाम्रो हृदयमा छ भने अब हामी हृदयमा के गर्छ? अनुग्रहको सिंहासन बसालिन्छ है। अनुग्रहको सिंहासन के गर्छ? बसालिन्छ। त्यसमा कलसी 3 अध्यायको 16 पदमा अनुग्रह हाम्रो हृदयमा बास गर्छ भनेर लेखेको छ भने है, हिब्रू 4 अध्यायको 16 पदमा अनुग्रहको सिंहासनमा हामी आइकन हामीले बिन्ती गर्दाखेरि, प्रार्थना गर्दाखेरि हामी अनुग्रह पाउँछौँ अरे भनिकन त्यहाँनिर के छ लेखेको हामी पाउँछौँ। त्यसो अनुग्रहको विपरीत मूर्ति चाहिँ के अब है? त्यहाँनिर चाहिँ हुन्छ है, रोमी किताब 6 अध्यायको 1 पदमा हामीले हेऱ्यो भने के अनुग्रह पायो भन्दैमा हामी पाप गरौँ त भनेर त्यहाँनिर के रहेछ लेखेको हामी पाउँछौँ। त्यसो पाप चाहिँ आज के रहेछ? अनुग्रहको विपरीत। यसमा पापको मूर्ति आज हाम्रो जीवनदेखि हामीले के गर्नुपर्छ? निकाल्नुपर्छ। सबैले पाप गरेका छन् र परमेश्वरको महिमादेखि रहित भएका छन्, परमेश्वरको अनुग्रहदेखि के भएका छन्? टाढो भएका छन्। त्यसै प्रकारले आज हामी पहिलो पत्रुस किताब 5 अध्यायको 5 पदमा पाउँछौँ है। अनुग्रह है जब हाम्रो जीवनमा छ भने हामी नम्र हुन्छ अरे, दिन हुन्छ अरे। त्यसो अनुग्रहको विपरीत चाहिँ घमण्ड रहेछ। त्यसो घमण्डको मूर्ति है, घमण्डको मूर्ति, पापको मूर्ति हाम्रो हृदयदेखि हामी निकालिकन आज परमेश्वरको अनुग्रहमा हामी प्रार्थना हामीले गऱ्यौँ भने यो प्रार्थनाको सुनवाई परमेश्वरले के हुन्छ? गर्नुहुन्छ। हाम्रो हृदयलाई आज हामीले तयार गर्नुपर्छ। कसरी तयार गर्न सक्छौँ अरे? मूर्तिहरूलाई के गरिकन निकालिकन
कसरी हामीले मूर्ति निकाल्छ, कस्तो खालको मूर्ति हामीले निकाल्नुपर्छ, हाम्रो हृदयहरूमा भएका मूर्तिहरू निकालिकन आज परमेश्वरको आज विश्वास हाम्रो हृदयमा बसालिनुपर्छ। परमेश्वरको शान्तिले आज हाम्रो हृदयलाई भर्नुपर्छ। परमेश्वरको प्रेमले आज हाम्रो हृदयलाई भरिनुपर्छ। परमेश्वरको वचनले हाम्रो हृदयहरू भरिनुपर्छ। परमेश्वरको अनुग्रहले आज हाम्रो हृदय के गर्नुपर्छ, भरिनुपर्छ। अनि आज सबै प्रकारका पापका मूर्तिहरू, अशान्तिका मूर्तिहरू, घृणाका मूर्तिहरू हाम्रो हृदयदेखि निस्किकन आज हाम्रो हृदयलाई तयार गरिकन जागो रहिकन आज हामीले परमेश्वरलाई प्रार्थना गर्दाखेरि हाम्रो प्रार्थनाको सुनवाई आज हामी के गर्न सक्दछौँ, प्राप्त हामी गर्न सक्छौँ। यसमा प्रभुले हामीलाई सहायता गरेका हुन्। यो प्रार्थना सम्बन्धमा प्रभुले दिनुभएको यो पनि वचन छ, हाम्रो हृदयलाई तयार गरिकन शमूएलले जब लोगोहरूको हृदयलाई उसले तयार गरे, मिस्पेमा ल्याइकन उसले आफ्नो पापलाई मानिदिँदै प्रस्ताव गर्दै आज उसले प्रभुको चरणमा आए। अनि शमूएलले गरेको प्रार्थना परमेश्वरले के गर्नुभयो, सुन्नुभयो। हाम्रो प्रार्थनालाई प्रभुले सुन्नुहुन्छ। प्रभुले वचनलाई आशिष दिनु। फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।